हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले क्लास 7 को म्याथमेटिक्सको रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढिरहेको छौँ र मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको केही प्रब्लमहरू सल्भ गराइरहेको थिएँ एक्सर्साइजको र हामी क्वेसन नम्बर 5 मा पुगेको छौँ है। 4 सम्म सकियो। 5 नम्बर क्वेसन नम्बर 5 को ए देखि सुरु गरौँ है त। 5 को ए क्वेसन अगाडिको जस्तै छ, धेरै गाह्रो छैन। The ratio of the number of boys and girls in a class is 10:7. If there are 35 girls, find the number of boys. यो भयो है। यो भइसके पछाडि अब यहाँनिर के हो त भन्दाखेरि कुरा चाहिँ रेसियो अफ नम्बर अफ बोइज एन्ड गर्ल्स भन्छ। पहिला बोइज, पहिला जे लेख्यो त्यो रेसियोको अगाडिको चिज पनि त्यही नै हुन्छ। गर्ल्स बोइज, यहाँ चाहिँ नम्बर अफ बोइज र गर्ल्स भनेको के रहेछ त, यसको रेसियो भनेको चाहिँ कति रहेछ 10:7 चाहिँ रहेछ। गर्ल्सको नम्बर चाहिँ कति भनेको छ 35 भनेको छ भने बोइजको कति भनेर सोधेको हो। मैले चाहिँ कसरी गर्ने भए त, लेट बोइज बी एक्स सपोज गरेँ। अब त्यसो भए यहाँनिरबाट हामीले के भन्न सकिन्छ त, अथवा एकोर्डिङ टु क्वेसन भन्दा पनि भयो। क्वेसनले भनेअनुसार के छ त कुरा, एक्स भनेको नम्बर अफ बोइज इज टु 35 भनेको कति हुन्छ अरे 10:7 चाहिँ हुन्छ अरे। और अब यो भनेको x बाई 35 इज इक्वल्स टु 10/7 जस्तो भयो। अब 35 लाई क्रस मल्टिप्लाई गरियो भने यो के हुन्छ, x इज इक्वल्स टु 10 टाइम्स 35/7। 7 टाइम्स 5 भनेको 35 हो, इज इक्वल्स टु 50। त्यही भएर त्यहाँनिर नम्बर अफ बोइज कति रहेछ 50 रहेछ। सजिलो कुरा थियो। ल अब हामी जाउँ क्वेसन नम्बर बीमा के भन्दैछ, द रेसियो अफ द एजेस अफ फादर एन्ड सन is 9:2. If the father is 45 years old, find the age of son. यो सही कुरा। अब यहाँनिर हेर्नुहोस् त, एउटा चाहिँ फादरको एज छ, एउटा चाहिँ सनको एज छ। अनि यसको रेसियो लियो भने कति हुन्छ अरे 9:2 हुन्छ अरे। फादरको अगाडि भनेको हुनाले यो 9 भनेको फादरको र सनको पछाडि भनेको हुनाले सनको भनेको पछाडिको हो। र फादरको उमेर कति छ 45 छ, सनको कति भनेको छ, मैले एक्स सपोज गरेँ। लेट द एज अफ सन बी एक्स। यस्तो हो भनेदेखि एकोर्डिङ टु क्वेसन क्वेसनले भनेअनुसार के छ त, यो चाहिँ फादरको एज इज टु सनको एज त मैले एक्स सपोज गरेको छु, कतिसँग इक्वल हुन्छ 9:2 सँग चाहिँ इक्वल हुन्छ। और 45 इज टूलाई मैले यसरी लेख्न सक्छु
9 2 अब यहाँनिर क्रस मल्टिप्लाई गर्न सकिन्छ यसले यता क्रस मल्टिप्लाई गरिसके पछाडि के हुन्छ त यो भनेको 2 = 9 times x or 9x = 90 or अब फेरि क्रस मल्टिप्लाई गर्ने अनि त्यो 9 लाई तल लैजाने यो भनेको 9 times 10 भनेको 90 हुन्छ = 10 चाहिँ हाम्रो एन्सर भयो छोराको उमेर 10 रहेछ अब सी नम्बरमा के भनेको छ द रेशियो अफ length and breadth of a room is 3:2. If the room is 12 meters long, find the following भनेर भनेको छ फर्स्टमा ब्रेथ अफ अ रुम एउटा अर्को चाहिँ पेरिमिटर अफ अ रुम र अझै अर्को चाहिँ हामीलाई के सोधेको छ एरिया अफ अ रुम अब कुरा के हो भन्दाखेरि हामीसँग यदि कुनै एउटा रुम छ भनेदेखि हेर्नुस् है रुमको 4 वटा भित्ताको देखाउँछु म रुम यस्तै खालको त हुन्छ नि हैन ल यो एउटा रुम भयो मानिलिउँ यो रुमको ढोका पनि भयो ल हैन ल यो रुमको ढोका पनि भयो अब के हुन्छ भन्दाखेरि यो रुमको केसमा चाहिँ कहिल्यै पनि है रुम भन्ने बित्तिकै रुमको लेन्थ ब्रेथ र हाइट हुन्छ यो लेन्थ ब्रेथ भनेको के हो जान्न एकदमै जरुरी छ अब यहाँनेर कहिल्यै पनि रुमको लेन्थ भनेको योलाई लेन्थ भन्छ र योलाई ब्रेथ भन्छ र हाइट भनेको चाहिँ यो उचाइलाई हाइट भन्छ है अनि अब रुमको एरिया भनेर कतै तपाईले पढ्नु भयो भने रुमको एरिया भनेको चाहिँ यो भुइँलाई चाहिँ रुमको एरिया भनेर भनिन्छ रुमको एरिया भनेको भुइँ भनेर चिनिन्छ है ल अथवा हाम्रो सिलिङलाई पनि हामीले भुइँको रुमको एरिया भनेर चिन्न सक्छौं यो सिलिङलाई पनि चिन्न सकिन्छ ल अब यहाँनेर के भनेको छ लेन्थ एन्ड ब्रेथ अफ अ रुम यहाँनेर रेशियो दिएको छ यो लेन्थ भनेको एउटा भयो र ब्रेथ भनेको एउटा भयो यो दुटाको हामीले यदि रेशियो लियौं भने त्यो भनेको चाहिँ 3:2 चाहिँ हुन्छ रे यदि रुम चाहिँ 12 मिटर लामो छ भनेदेखि विड्थ कति भनेको छ मैले यसको लागि के भने लेट द ब्रेथ of the room be कति सपोज गर्ने ल बी सपोज गरौँ देन क्वेशनले भने अनुसार के छ भन्दाखेरि लेन्थ भनेको 12 मिटर इज टु ब्रेथ मैले बी सपोज गरेको छु बी मिटर भनेको केसँग इक्वल हुन्छ रे 3:2 सँग चाहिँ इक्वल हुन्छ रे और 12 मिटर बाइ ब्रेथ मिटर यो बी यो क्यान्सल भयो 3:2 अब क्रस मल्टिप्लाई गर्न सकिन्छ हामीले यसलाई यता मल्टिप्लाई गर्ने यो भनेको के हुन्छ त और 2 times 12 = 3 times b or b = 24/3
भनेको कति आयो 8 चाहिँ आयो इजिकल्स टु 8 भयो। अब b को भ्यालु पो 8 हो त हैन b 8 हो भने ब्रेथ 8 हो भने अब त्यसलाई लेन्थ युनिटमा लिँदाखेरि ब्रेथ भनेको 8 मिटर भयो हैन। त्यो भएर पछाडी तपाईहरुले देयरफोर द ब्रेथ अफ द रुम इज 8 मिटर भनेर लेख्न सक्नुहुन्छ। अर्को हामीलाई के चाहिएको छ पेरिमिटर अफ अ रुम। अगेन हामीलाई के थाहा छ त we know पेरिमिटर भनेको 2 टाइम्स l प्लस b चाहिँ हुन्छ। यो भनेको 2 टाइम्स लेन्थ 12 प्लस 8 लास्टमा मिटर लेख्न सकिन्छ। यो भनेको 2 टाइम्स 20 मिटर भनेको 40 मिटर। अब अर्को एरिया अफ द रुम अल्सो एरिया इज इक्वल्स टु के हुन्छ लेन्थ टाइम्स ब्रेथ चाहिँ हुन्छ। लेन्थ भनेको कति छ लेन्थ भनेको 12 मिटर टाइम्स 8 मिटर इज इक्वल्स टु 96 मिटर स्क्वायर। ल यो भयो है। अब क्वेसन नम्बर 6 को ए नम्बर के भन्दैछ डिभाइड ₹60 in the ratio of 1:4। अब यो चाहिँ के भनेको हो भन्दाखेरि जस्तै ₹60 भनेको मानिलिउँ यो एउटा भयो यति भनेको ₹60 हो रे। ल यहाँदेखि यहाँसम्म भनेको ₹60 हो रे भने हामीले यसरी डिभाइड गर्नु पर्यो एउटा पोइन्टमा जसमा चाहिँ यतापट्टि 1 भाग परोस् हैन र यतापट्टि चाहिँ 4 भाग परोस् यसरी डिभाइड गर्नु पर्यो है। यो गर्नको लागि चाहिँ खासमा कस्तो हुन्छ हाम्रो लोजिक भन्दाखेरि हामीले चाहिँ कुनै पनि दुईटा युनिट छ दुईटा भाग छ दुईटा भागलाई एउटा रेशियोमा राखिसके पछाडि त्यसलाई फ्र्याक्सनमा देखाउँछौँ। पहिला फ्र्याक्सनमा देखाएपछि यहाँनिर रिड्युस गर्छौँ हामीले सर्टेन एउटा फ्याक्टरले रिड्युस गर्छौँ। यहाँ जति फ्याक्टरले रिड्युस गरेको हुन्छ यहाँ पनि त्यही फ्याक्टरले नै रिड्युस गरेको हुन्छौँ है। र अब त्यस पछाडि यहाँनिर एउटा अर्को रेसियो त्यस पछाडि रिड्युस रेसियो चाहिँ आउँछ। अब जस्तै यो 60 छ भने यो टोटल 60 भयो यहाँनिर सर्टेन एउटा भयो यहाँनिर सर्टेन एउटा भयो। अब यहाँनिर चाहिँ कति आयो 1:4 चाहिँ हाम्रो फाइनलमा आयो। यसमा 1 टाइम्स यो फ्याक्टर भनेको के हुन्छ यो भ्यालु आउँछ र 4 टाइम्स यही फ्याक्टर भनेको चाहिँ यो भ्यालु आउँछ के भनेको तिनीहरूको एउटा कमन फ्याक्टर चाहिँ हुन्छ। त्यो कमन फ्याक्टरलाई हामीले यदि x सपोज गर्यौं भने चाहिँ के हुन्छ त भन्ने कुरा हेर्नुहोस्। लेट x बी द कमन फ्याक्टर अब कमन फ्याक्टरमा हाम्रो यो एन्टिसिडेन्ट र कन्सिक्वेन्टली मल्टिप्लाई गर्यौं भने त्यसको रेस्पेक्टिभ क्वान्टिटी चाहिँ एक्चुअल क्वान्टिटी चाहिँ आउँछ। भन्नुको अर्थ के हो त देन द अमाउन्ट्स आर एउटा भनेको माथि 1 छ भनेको के भयो 1 टाइम्स x एन्ड अर्को चाहिँ हाम्रो कमन फ्याक्टर त कति सपोज गरेको छौं कमन फ्याक्टर त x सपोज गरेको छौं भन्छ त हामीले कमन फ्याक्टरले त मल्टिप्लाई गर्यो भने रेशियोको एन्टिसिडेन्ट र कन्सिक्वेन्टलाई कमन फ्याक्टरले मल्टिप्लाई गर्यो भने त एक्चुअल क्वान्टिटी आउने हो भन्छ 4 टाइम्स x दैट इज x एन्ड 4x चाहिँ हाम्रो क्वान्टिटीहरु रहेछ भनेको यो भाग चाहिँ x र यो भाग चाहिँ 4x भन्न खोजेको हो। अब यो दुईटाले जोड्यो भने कति हुन्छ 60 हुन्छ भने पछाडी क्वेशनले भने अनुसार x प्लस 4x भनेको कति हुन्छ रे 60 हुन्छ रे और 5x इज इक्वल्स टु 60 और x is equals to 60 by 5 12 therefore x is equals to 12 एउटा चाहिँ क्वान्टिटी यो भयो अर्को चाहिँ एन्ड अर्को क्वान्टिटी चाहिँ कति रहेछ 4x is equals to 4 times 12 भनेको 48 चाहिँ हाम्रो आन्सर आयो है। ल यो पनि भयो। अब यस पछाडी यहाँ अगाडि रुपीज लेख्नु पर्ने हो।
ल भयो है। अब यस पछाडि बी नम्बर ठ्याक्कै यस्तै क्वेसन छ। सो म अब यसमा चाहिँ त्यस्तो धेरै डिस्क्राइब गर्नु पर्दैन होला किनकि मैले भर्खर नै त्यही कुरा भनेको छु। डिभाइड 192 kg in the ratio of 5:3। यसले चाहिँ के भनेको भन्दाखेरि हामीसँग टोटल एउटा क्वान्टिटी छ 192 भनेर, 192 kg। अब यसमा चाहिँ हामीले यसरी डिभाइड गर्नु पर्यो नि, जसमा चाहिँ यो भाग भनेको 3 भाग भयो भने, यो टोटलको 3 भाग भयो भने यतापट्टिको भाग भनेको टोटलको 5 भाग हुनु पर्यो, यस्तो भनेको है। अब यसलाई चाहिँ मैले के भन्न सक्छु त, लेट एक्स बी द कमन फ्याक्टर। यदि एक्स कमन फ्याक्टर हो भने के हुन्छ त, देन द अमाउन्ट, द क्वान्टिटी भनौँ न, द क्वान्टिटी आर के हुने भयो, एउटा चाहिँ 5x हुने भयो एन्ड अर्को चाहिँ 3x। रेसियोमा जति दिएको छ त्यसलाई हामीले कमन फ्याक्टरले मल्टिप्लाई गरेर निकाल्छौँ। यो 5 लाई पनि यसैले मल्टिप्लाई गरेर 5x र 3x आएको हो। देन नाउ भनौँ न, अब क्वेसनले भनेअनुसार के छ त, 5x मा टोटल भनेको कति भनेको छ, टोटल भनेको 3x के अरे 192 भनेको छ, दुईटा जोड्दाखेरि 192 kg चाहिँ आउनु पर्यो। यो भनेको के भयो, और 8x इजिकल्स टु 192 kg भनेको के हुन्छ त, 192 र 8 को कुरा छ भने पछाडि 192 अनि 8 है, 192 अनि 8 टाइम्स 14 टाइम्स होइन 24 टाइम्स चाहिँ हुन्छ होला, और x इजिकल्स टु 192 बाई 8 भनेको 24 kg। x को भ्यालु 24 हुने बित्तिकै 5x भनेको कति आयो, 24 टाइम्स 5 kg भनेको 120 kg, अनि 3x भनेको 24 टाइम्स 3 kg भनेको कति आयो, 6 12 72 kg। ल यो भइसके पछाडि अब नम्बर सी। नम्बर सीमा चाहिँ के छ भन्दा, ए म्यान divides a sum of rupees 15,000 between his son and daughter in the ratio of 2:3. Find the sum obtained है। each of them के रहेछ भन्दाखेरि, एउटा मान्छेसँग चाहिँ आफूसँग 15,000 रुपैयाँ चाहिँ रहेछ। ल मानिलिउँ यो टोटल भनेको 15,000 भयो। अब उसले चाहिँ कसरी डिभाइड गरेको रहेछ भन्दा 2:3 को रेसियोमा चाहिँ डिभाइड गरेको रहेछ। 2:3 को रेसियोमा यतापट्टि 2 भाग पर्यो, टोटलको 2 भाग, र यतापट्टि चाहिँ टोटलको कति भाग, 3 भाग चाहिँ पर्यो। अब यतापट्टिको चाहिँ अगाडिकोलाई भनेको छ, अगाडि सनलाई भनेको छ भने सन अगाडि भयो, सनलाई 2 भाग परेछ र डटरलाई 3 भाग परेको रहेछ। अब यहाँनिर पनि त्यही हो, कमन एउटा फ्याक्टर हुन्छ, फ्याक्टरलाई मल्टिप्लाई गर्दा 2x र 3x आउँछ, इजिकल्स टु गर्दा 15,000 डिभाइड गर्दा त्यस्तै सबै त्यही हो। ल मैले के भने, लेट कमन फ्याक्टर लिएँ मैले x भनेर। अब x भनेको कमन फ्याक्टर भइदियो भने के हुन्छ त, देन छोराले पाएको बाई सन भनेको कति हुन्छ, सनले 2 टाइम्स x र सम अब्टेन्ड बाई डटर भनेको कति 3x। नाउ अब के हुने भयो त, हामीलाई थाहा छ नि त, तिनीहरूले टोटल भनेको कति हुन्छ
15,000 हुन्छ or 5x भनेको 15,000 भयो or x भनेको 15,000 by 5 भयो भनेको 3,000 भयो x को भ्यालु 3,000 हुन्छ भने 2x भनेको कति हुन्छ is equals to रुपीज 6,000 अनि 3x भनेको times 3 यो चाहिँ हाम्रो आन्सर भयो है ल यो भइसके पछाडी अब तपाईहरुलाई म ठ्याक्कै यो जस्तै क्वेशन चाहिँ दुईटा जति दिन्छु तपाईहरुले त्यो सल्भ गर्नु है त आफै सल्भ गर्नु है ल म दुईटा क्वेशनहरु दिन्छु जस्तै यहाँनेर के भन्छ भन्दाखेरि Vishnu and Swastika invested a sum of rupees 72,000 in a business if the ratio of their shares is 5:4, how much money did they invested? Did each of them इन्भेस्ट उनीहरुले कति कति चाहिँ इन्भेस्ट गरे भनेर सोधेको हो यो प्रब्लम एउटा मात्रै गर्नु ल यो एउटा चाहिँ सल्भ गरेर ल्याउनु होला है त सल्भ गरेर तल कमेन्टमा आन्सर कति आउँछ त्यो कुरा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु थ्यांक यू